नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। राष्ट्रपतिद्वारा नागरिकता कानून संशोधन गर्ने अध्यादेश जारी। जन्मसिद्ध नागरिकता पाएका व्यक्तिको सन्तानलाई वंशजको नागरिकता पाउने बाटो खुला। संसद विघटन विरुद्ध विपक्षी गठबन्धनका दलहरूको रिट तयार। बहुमत सांसदको हस्ताक्षर सहित भोलि सर्वोच्च जाने तयारी। आज कोरोना संक्रमित भन्दा निको हुने धेरै 7,600 संक्रमण मुक्त, 7,500 नयाँ बिरामी, 193 को मृत्यु। राजनीतिक उथल पुथलका बीच शेयर बजारमा नयाँ कीर्तिमान। नेप्से परिसूचक 2820 अङ्कमा 11 अर्ब 69 करोडको कारोबार। र चीनमा अन्तर्देशीय दौड प्रतियोगिताका क्रममा हावाहुरीले 21 जनाको मृत्यु। इटालीमा केबल कार खस्दा 8 जनाको ज्यान गयो। नेपालमा कोभिडका कारण मृत्युदर फेरि बढेको छ। आज 193 जनाले ज्यान गुमाएका छन्। यो संख्या शनिबारको भन्दा 64 बढी हो। कोभिडले अहिलेसम्म मृत्यु हुनेको संख्या 6,346 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 7,398 संक्रमित थपिएका छन्। करिब 19,000 नमुना पीसीआर विधिबाट परीक्षण गर्दा 40% कोभिड देखिएको हो। संक्रमण दर शनिबार 46% थियो। आज थपिएका संक्रमित मध्ये सबैभन्दा धेरै 30 देखि 39 वर्ष उमेर समूहका हुन्। सक्रिय संक्रमित 1,15,000 भन्दा बढी छन्। तीमध्ये 1,08,000 भन्दा बढी घरमै छन्। यस्तै 1,721 जनाको आइसियु र 484 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 7,664 जना निको भएको मन्त्रालयले जनाएको छ। संसदमा विचाराधीन रहेकै अवस्थामा सरकारले नागरिकता अध्यादेश ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश जारी गरेकी छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले सो अध्यादेश जारी गरेकी हुन्। अध्यादेश अनुसार जन्मसिद्ध नागरिकका सन्तानले वंशजको आधारमा नागरिकता पाउनेछन्। अध्यादेशमा 2072 असोज 3 गते अगाडि जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेका बाबु र आमा दुवै नेपालको नागरिक भएमा उनीहरूको सन्तानले 16 वर्ष पुगेपछि वंशजको आधारमा नागरिकता पाउनेछन्। यस्तै नेपालको नागरिक आमाबाट जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले पनि वंशजको आधारमा नागरिकता प्राप्त गर्नेछन्। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले 11 महिना अघि नै नागरिकता विधेयक बहुमतले पारित गरी संसदको पूर्ण बैठकमा पेश गरेको थियो। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि अङ्गीकृत नागरिकता दिने गरी समितिले विधेयक टुङ्ग्याएको थियो। तर विधेयक पूर्ण बैठकबाट पारित हुन बाँकी नै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षसँगको सहमति गरे अनुसार यो अध्यादेश ल्याएका हुन्। जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता दिन नहुने ओली पक्षका सांसदकै कारण विधेयक संसदीय समितिमा 2 वर्ष अड्किएको थियो। यो अध्यादेश प्रतिनिधि सभा भङ्ग गर्नु अगाडि नै गत बिहिबारको मन्त्री परिषद बैठकबाट पारित गरेर राष्ट्रपति कहाँ पठाइएको थियो। अध्यादेशको जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले स्वागत गरेका छन्। उनले नागरिकताबाट वञ्चित लाखौं नागरिकले नागरिकता पाउने भन्दै खुसी प्रकट गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले भने संसदमा विचाराधीन अध्यादेश सत्ता स्वार्थको निम्ति ल्याएको आरोप लगाउँदै फिर्ता लिन माग गरेका छन्। राष्ट्रपति र प्रधानमन्त्रीले असंवैधानिक कदम चालेको भन्दै कानुनी उपचार खोज्ने तयारी गरेको विपक्षी गठबन्धनले बहुमत सदस्यको हस्ताक्षर सङ्कलन गरेका छन्। शुक्रबार मध्यराती राष्ट्रपतिबाट भएको संसद विघटन र निर्वाचनको घोषणा अवैधानिक ठहर गरेका विपक्षीले भोलि सर्वोच्चमा रिट दर्ता गरिने बताएका छन्। यसअघि पुस 5 गते पनि संसद विघटन गरेका प्रधानमन्त्रीले जनप्रतिनिधिमूलक संस्थालाई बारम्बार तारो बनाएको प्रति दलहरूमा आक्रोश बढेको छ। प्रधानमन्त्री र राष्ट्रपतिको मिलेमतोमा शुक्रबार मध्यरातमा एकाएक संसद विघटन भएपछि आक्रोशित बनेका विपक्षी दलहरूले आइतबार बिहानैदेखि सर्वोच्चको ढोका ढकढकाउने तर्खर थालेका थिए। कांग्रेस र माओवादी केन्द्रले संसदीय दलमा र कानुन व्यवसायीसँग परामर्श गरेपछि आफ्नो पक्षमा रहेका निवर्तमान सांसदहरूको नागरिकताको प्रतिलिपि सहित हस्ताक्षर सङ्कलन सुरु भएको हो।
जसपाको उपेन्द्र यादव पक्ष र नेकपा एमालेको असन्तुष्ट पक्षले आजै सर्वोच्च अदालतमा रिट निवेदन पेश गर्न तयारी गरेका थिए। गठबन्धनको संयुक्त बैठकपछि बानेश्वर स्थित संसद भवनको लोच्छे हलमा फेला भएर नागरिकताको प्रतिलिपिसहित हस्ताक्षर सङ्कलन गराइएको थियो। एकात्री नेताहरू कानुनविदको परामर्शसहित रिट निवेदनको खाका तयार गर्न व्यस्त देखिन्थे। तर नागरिकता सङ्कलन र नयाँ हस्ताक्षरका लागि 149 जनाकै उपस्थिति भइ नसक्दा आइतबार रिट दर्ता भने हुन सकेन। आज हामीले त्यो 149 प्लस अरू केही साथीहरू पनि थपिनु भएको छ। हामी रिटको तयारी भइराखेको छ। त्यो अन्तिम चाहिँ ड्राफ्ट चाहिँ अन्तिममा पुगेको छ। बेलुकासम्म त्यो टुङ्गिँदैछ अनि फिजिकल्ली नै बहुमत उपस्थित भएर भोलि हामी अदालतमा रिट दर्ता गर्न जाने अन्तिम तयारी भएको छ। डकुमेन्टहरू, नागरिकता, त्यसको प्रतिलिपिहरू तयारी गर्ने काम करिब सकिन लागेको छ। बेलुकासम्म सकिन्छ। आजै जाने हाम्रो विचार थियो, तर 3 बजिसक्यो डकुमेन्ट तयार गर्ने र यो नागरिकता प्रतिलिपि हस्ताक्षर सबै गर्नको लागि। त्यस कारण भोलि बिहान फर्स्ट आवरमा हामी अदालत जान्छौँ। होइन त्यो भइराखेको छ। सबै तपाईँहरू कोही कन्फ्युजनमा नपर्नु होला। अस्ति 149 मा हस्ताक्षर नगर्ने मध्ये पनि केही सांसदहरू थपिनु भएको छ, घट्नु भएको छ। होइन सबै थोक पुगेको छ। अब त्यो 3 बजिहाल्यो ड्राफ्ट गर्दै अब त्यो ड्राफ्टलाई फाइनल गर्दाखेरिमा अब अहिले अलिकति 2-4 मिनट ढिलो भयो हुनाले भोलि 10 बजे पुनः हस्ताक्षर सङ्कलन गर्नुहुन्छ? होइन गरिसकेको छ। सबै सङ्कलन भइसकेको छ। कतिजनाको भयो अहिले? हाम्रो 49 जनाको सबै भइसकेको छ। आउनुभएको देख्नुभयो नि तपाईँले? यहाँ आउनु भएको थियो, तर तपाईँले अझै हस्ताक्षर गरिसक्नु भएको छैन। उहाँहरूले पनि हस्ताक्षर गर्नु भएको छ रिट निवेदनको पक्षमा। बाहिरीको हल्लाको पछि लाग्नु। विपक्षी दलको माग सरकारको कदम असंवैधानिक भएकोले सच्चिनु पर्ने र यसअघि आफूहरूले हस्ताक्षर बुझाएकोले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइनु पर्ने भन्ने हो। त्यही मागसहित भोलि सोमबार सर्वोच्चमा रिट हाल्ने योजना उनीहरूको छ। सबै पार्टीको आखिर त यता इन्डिभिजुअल सांसदहरू कुरो हो नि त। प्रत्येक सांसदले छुट्टै रिट दायर गर्ने हो? होइन संयुक्त हो, तर सांसदहरूले इन्डिभिजुअली पार्टीको मात्रै होइन नि यो त, सबैले गरिसकेका छ। पार्टीगत रूपले पनि सङ्ख्या पनि पर्याप्त पुगेको छ, तर चाहिँ त्यो चाहिँ काज अलिकति कम्प्लिट नभएको हुनाले भोलि 10 बजे दर्ता गर्ने गरी आजै सबै हस्ताक्षर सबै सकाइ। त्यसलाई अहिले त्यसको अरू बाँकी रहेका केही प्राविधिक कामहरू गर्न निकै समय लाग्यो र 3 बजेसम्म मात्रै अदालत प्रशासन खुल्ला हुने भएको कारणले गर्दा त्यसलाई आज नभ्याएर हो गर्दा केही ढिलो भयो। भोलि चाहिँ हामी 10 बजे सबैलाई त्यही अनुसारले भनिएको। सबै साथीहरू आफ्नो दलमा 10 बजे जम्मा हुनुहुन्छ र भोलि हामी 11 बजेतिर अदालत जान्छौँ। खासै फरक पार्दैन होला कोही एकजना साथी 2 जना साथीले, तर आम रूपमा त्यस्तो कुनै प्रब्लम छ जस्तो मलाई लाग्दैन। तपाईँको विश्वास मतमा 27 जना अनुपस्थित हुनुभयो, अस्ति 26 जनाले हस्ताक्षर गर्नुभयो, आज फेरि अदालत जाने विषयमा कतिजना हुनुहुन्छ त्यो अलिकति क्लियर बनाइदिनु। होइन यो त साथीहरू आइराख्नु भएको छ र गरिराख्नु भएको छ। त्यसले गर्दा क्लोजिङ हुँदाखेरि आज कति हुन्छ होइन, 1 जना 2 जना साथीहरू बाहिर हुनुहुन्छ, मेरो बिहान कुराकानी भएको छ। त्यसले गर्दाखेरि चाहिँ सङ्ख्या ठ्याक्कै कति पुगेको छ मलाई थाहा छैन, तर आम रूपमा हामी यो कुरामा एकै ठाउँमा छौँ। दलहरूले भोलि बिहान 10 बजे संसद सचिवालयमा सबै आफ्ना सांसदहरूलाई बोलाएका छन्। बिहानसम्म सबै प्रक्रिया सकेर 11 बजे अदालत जाने विपक्षीको तयारी छ। यसैबीच आइतबार नै सर्वोच्च अदालतमा 25 वटा रिट पेश भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र हरिशरण तिमल सिन्हाका साथमा नवराज पाण्डे, काठमाडौँ। सत्तारूढ नेकपा एमाले भित्र 2 महिनासम्म चलेको अन्तरसङ्घर्ष अन्ततः विभाजनको सम्मुख पुगेको छ। सर्वोच्च अदालतको फैसला बमोजिम पार्टीलाई पूर्ववत अवस्थामै फर्काउने कि नफर्काउने भन्ने टक्रावले नै टुक्रिन ठिक्क परेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले आइतबार सार्वजनिक रूपमै वरिष्ठ नेता माधव कुमार नेपालसँगको सम्बन्ध विगत भइसकेको घोषणा गर्नु र असन्तुष्ट समूहले नयाँ दल गठनको प्रक्रिया अघि बढाउनुले अब एमाले एक रहने अवस्था देखिँदैन। सर्वोच्चको फैसलाबाट नेकपा बदर भएपछि एमाले 2075 जेठ 2 को अवस्थामा फर्कनुपर्ने थियो, तर अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पुरानो कमिटीलाई बिउताउन चाहेनन्। बरु एकपक्षीय रूपमा फागुन 28 गते माओवादी केन्द्रका 23 नेतालाई एमाले केन्द्रीय कमिटीमा राखेर पार्टीका वरिष्ठ नेतासहित आफ्नो गुट इतरलाई किनारा लगाए। 9औं महाधिवेशनबाट निर्वाचित बहुमत पदाधिकारीको पद एकपक्षीय रूपमा खोसे। आइतबार त उनले 15 वर्षसम्म पार्टीको नेतृत्व गरेका वरिष्ठ नेता नेपालसँगको सम्बन्ध विगत भइसकेको
घोषणा नै गरिदिए। ओलीको कदमबाट चर्केको टकराव बढ्दै जाँदा असन्तुष्ट पक्ष पनि पार्टी व्हिप उल्लङ्घन गर्दै विपक्षी कित्तामा उभिँदै गयो। नेपाल पक्षले समानान्तर कमिटीहरू खडा गर्यो। एकताका लागि थालिएका पहल पनि परिणाममुखी भएनन्। अहिले नेपाल निकट नेता जीवन राईले निर्वाचन आयोगमा वैशाख 7 गते नेकपा एकीकृत नामको पार्टी दर्ता प्रक्रिया अघि बढाउनुले नयाँ दल गठनको आशंकामा थप बल पुगेको छ। अब मलाई केपी ओलीले धेरै टाढा पुर्याउनु भयो, त्यहाँ गएर प्रवेशै गर्न नदिने खालको गर्नुभयो। त्यस कारण चाहिँ त्यस्तो अवस्था त मैले सोच्छु, नभएदेखि त अझै पनि एकताको अब सम्भावना छ। तर अब केपी ओलीले मलाई त्यो पार्टीमा नेकपा एमालेमा इन्ट्री नै दिनु भएन भनेदेखि त मैले केही सोच्नु पर्ला भन्ने कुरो गरेको पनि भन्नुहुन्थ्यो। तर बाहिर आउँदाखेरि मैले गएर सोधेँ, पार्टी नै खोल्ने जस्तो कुरा गर्नुभयो सुने मैले भन्दाखेरि चाहिँ अब केपी ओलीले मलाई चाहिँ अब धकेलिसकेपछि म के गरौँ। अब अझै पनि एकता भयो भनेदेखि म त त्यसमा चाहिँ साथमै रहन तयार छु र मैले नेकपा एमालेको एकता जोगाउन म प्रयत्नरत छु भन्नुहुन्थ्यो मसँग। एमालेको विवादमा कुनै सैद्धान्तिक कारण भन्दा पनि व्यक्तिगत इगो बढ्दै जाँदा नेपाल पक्षले कर्णाली प्रदेशमा फ्लोर क्रस गर्यो भने संसदमा प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिएन। बरु काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर नै गर्यो। त्यसैलाई टेकेर संस्थापनले असन्तुष्ट पक्षलाई एमालेमा बस्ने अधिकार नभएको भन्दै कारबाहीको डन्डा चलाएको छ। पार्टीभित्र माधव नेपालहरू रहनु र नरहनुको बिचमा खास तात्विक भिन्नता होला जस्तो मलाई लाग्दैन। तैपनि उहाँहरूले अन्तिम बेलामा पनि पार्टी छोडेर जाने र बहुदलीय व्यवस्थाभित्रको एउटा विधि प्रक्रिया र एउटा संवैधानिक आचरणलाई पछ्याएर उहाँहरू यो पार्टीमा रहनुभयो भने उहाँहरूको पनि भलो हुन्छ र पार्टीको पनि भलो हुन्छ। उहाँहरू जानुभयो भने पार्टीको भलो त उहाँहरूले कुभलो त उहाँले धेरै गर्न सक्नुहुन्न, तर उहाँहरूको राजनीतिक भविष्य चाहिँ सङ्कटग्रस्त र अन्यग्रस्त हुन्छ। अब यो खालको हरकत देखाइरहँदाखेरि पार्टीले पनि कारबाही गर्न एउटा बाध्यात्मक स्थितिमा पुग्छ भन्ने लाग्छ। 2074 को निर्वाचनपछि मुलुक एमालेमय जस्तै देखिएको थियो। अझ माओवादी केन्द्रसँगको एकतापछि त स्थानीय तह प्रदेश हुँदै केन्द्रसम्म सरकारमा एकलौटी जस्तै भयो। तर त्यही सत्ता स्वार्थ र व्यक्तिगत टकरावले सत्ताधारी नेकपा अवैध हुन पुग्यो, बहुमतको सरकार गयो र अहिले एमालेको विरासत समेत भिरको डिलमा पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ दशरथ राई, काठमाडौँ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कङ्ग्रेसमाथि प्रचण्ड पथ अङ्गीकार गर्न कुदेको आरोप लगाएका छन्। कङ्ग्रेसले माओवादी केन्द्रसँग मिलेर प्रधानमन्त्रीमा दाबी गरेको आक्रोश स्वरूप ओलीले यो अभिव्यक्ति दिएका हुन्। उनले आज पार्टी सम्बद्ध पत्रकारलाई बालुवाटारमा बोलाएर प्रजातान्त्रिक भन्ने पार्टी प्रचण्ड पथमा लागेर अराजकता निम्ताउनतिर लागेको आरोप लगाए। प्रधानमन्त्रीको पद पाउन कङ्ग्रेसले राष्ट्रपतिका कृत्य नाम पेश गरेको पनि उनको आरोप छ। कृत्य नामहरू लिएर राष्ट्रपति कहाँ जानु, अरू पार्टी फुटाएर लोकतान्त्रिक अभ्यासका नाउँमा एकजना प्रधानमन्त्री हुनका लागि जान अरू पार्टीहरूभित्र बागी विद्रोही सिर्जना गर्नु एउटा पार्टीमा मात्रै होइन, नेकपा एमालेका केही तत्त्वहरूलाई उकासेर कोही सही गराएर कोही कृत्य सही गराएर के हो आफूलाई प्रजातन्त्रवादी भन्ने पार्टी पनि प्रचण्ड पथ अङ्गीकार गरेर कुदे जस्तो लाग्छ। कब्जाको बाटो। उनी विपक्षी पार्टीका साथै पार्टीका नेता माधव कुमार नेपाल संविधानविद र बुद्धिजीवीमाथि पनि खनिए। उनले राष्ट्रपतिको भने बचाउ गरेका छन्। संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्री नियुक्त गर्न पेश भएका दाबीमा बहुमत पुगे नपुगे बारे निर्णय गर्ने राष्ट्रपतिको सो विवेकीय अधिकार भन्दै त्यस विरुद्ध कहीँ कतै उजुरी नलाग्ने बताएका छन्। राष्ट्रपतिको सो विवेकीय अधिकारको प्रयोग गर्ने यो मात्रै ठाउँ हो, त्यसमाथि कहीँ उजुरी लाग्न वा त्यसमा कुनै हेरफेर गर्न सकिने स्थिति हुँदैन, कुनै उजुरी लाग्दैन त्यस प्रश्नमा। 2 घण्टा लामो भाषणका क्रममा उनले सकेसम्म छिटो खोपको प्रबन्ध गर्न भारत, चीन लगायत मुलुकसँग कुरा गरिरहेको पनि बताए।
सत्तारूढ दल नेकपा एमाले आन्तरिक विवादका कारण फुटको सङ्घारमा पुगेका बेलामा असन्तुष्ट पक्षका नेता माधव कुमार नेपाल समूहका युवा नेता जीवन राईले निर्वाचन आयोगमा नेकपा एकीकृत पार्टी दर्ता गरेका छन्। नेता राईले वैशाख 7 गते नेकपा एकीकृत पार्टी दर्ता गराएको जानकारी दिए, तर उनले प्रमाणपत्र भने पाइसकेका छैनन्। निर्वाचन आयोगले पार्टी दर्ता गरेको 45 दिनपछि प्रमाणपत्र दिने जानकारी दिएको समेत उनले बताए। उनी एमालेका नेता नेपालसँग नजिक मानिन्छन्। पार्टी दर्ता गरेसँगै आफूलाई नेपाल पक्षका नेताहरूले सम्पर्क गरिरहेको पनि उनले बताए। राईको नेतृत्वमा 25 सदस्यीय कार्य समिति रहेको नेकपा एकीकृत नामको नयाँ पार्टी आयोगमा दर्ता गरिएको हो। कोभिड विरुद्धको खोप खरिदको अन्यल कायमै छ। भारतीय कम्पनीले फागुन तेस्रो साता नै दिन नसक्ने भने पनि सरकार एकातिर अझै उसैमा भर परिरहेको छ भने अर्कातिर अरू देशबाट ल्याउने सार्थक प्रयास पनि भइरहेको छैन। त्यस्तै अनुदानको खोप आउने पनि सुनिश्चितता छैन, जसका कारण 14 लाखभन्दा बढी ज्येष्ठ नागरिकले यो महिनाको अन्त्यसम्म लगाइसक्ने भनिएको दोस्रो डोज अनिश्चित बनेको छ। कोभिड-19 विरुद्धको खोपमा सबैको सहज र समान पहुँच सुनिश्चित गर्न विश्व स्वास्थ्य सङ्गठन, युरोपेली आयोग र फ्रान्सले स्थापना गरेको अभियान कोभ्याक्सले पहिलो चरणमा नेपाललाई 19,18,000 खोप दिने भनेको थियो। त्यसो भनेको 1 महिनापछि कोभिसिल्डको 3,48,000 डोज मात्र आयो। 2.5 महिना यता 1 डोज पनि पठाएको छैन, जबकि उसले नेपाललाई विभिन्न चरणमा 1,20,00,000 डोज दिने भनेको थियो। तर केही दिन अघि कोभ्याक्सले स्वास्थ्य सेवा विभागलाई पत्र पठाई कोभिसिल्डको खोप तत्काल पठाउन नसकिने भन्दै विकल्प सोच्न भनेको छ। अब कोभ्याक्समा धेरै आबद्ध छन् कम्पनीहरू। कोभ्याक्सले चाहिँ यो एडभान्स मार्केट कमिटमेन्ट भनेर धेरै भ्याक्सिन उत्पादक संस्थाहरूसँग कम्युनिकेसन गरिरहेछ। उनीहरूले अलरेडी कमिटमेन्ट पनि गरिरहेछ, सपोर्ट पनि गरिरहेछ। त्यस हिसाबले चाहिँ हामीले अन्य भ्याक्सिनहरू, कोभिसिल्ड भन्दा अन्य भ्याक्सिनहरू चाहिँ नेपालको लागि उपयुक्त भ्याक्सिनहरू कुन कुन हुनसक्छ, तपाईँहरूले त्यसको लागि चाहिँ अब हामीलाई पत्रचार गर्नुहोस् र ती भ्याक्सिनहरूको लिस्ट उपलब्ध गराउनुहोस्, जसको आधारमा हामी तपाईँहरूलाई उपयुक्त भ्याक्सिनहरू चाहिँ पठाउनको लागि प्रयास गर्नेछौँ। हाम्रो प्रतिबद्धताको आधारमा हामी प्रतिबद्ध छौँ, त्यसैको आधारमा हामी चाहिँ भ्याक्सिनहरू पठाउनको लागि प्रतिबद्ध छौँ। त्यसैले अन्य विकल्पहरूको जानकारी हामीलाई पठाउनुहोस् भनेको छ कोभ्याक्स फ्यासिलिटीबाट। खोप नआएको कोभ्याक्सको मात्र होइन, भारतको सिरम इन्स्टिट्युटले अग्रिम भुक्तानी दिएकै 10 लाख डोज खोप दिन सक्दिन भनेको 2 महिनाभन्दा बढी भइसकेको छ। तर सरकार भने अझै त्यही कम्पनीमा भर परिरहेको छ, जबकि त्यो कम्पनीले अझै 5 महिना कुनै पनि देशलाई खोप दिन नसक्ने भनेको छ। खोप उत्पादक अन्य देश रसिया, चीन र बेलायतबाट किनेर ल्याउन सरकारी तदारुकतै छैन। अमेरिकाले विभिन्न देशलाई 8 करोड डोज खोप दिने भनेको छ, तर उसको सहयोग ल्याउन पनि खासै पहल भइरहेको छैन। त्यसैले अब नेपालीले कहिले खोप पाउँछन् भन्ने यकिन छैन। अल्टरनेटिभ हामीले हेर्नु पर्थ्यो। अब इन्डियाबाट नआए पनि त्यो पैसा दिएको त हामी कहीँ जाँदैन। कहाँबाट चाइनिजहरू अथवा रसियनहरू धेरै पहिलादेखि उहाँहरूले एप्रोच गर्नुभएको थियो, तपाईँहरू भ्याक्सिन लिनुहोस् भनेर यहाँ चाहिँ आएको मलाई जानकारी छ। त्यसो भएको हुनाले जहाँबाट भ्याक्सिन आउँछ हामी त्यतिर लाग्नु पर्नेमा एकैतिर चाहिँ हामी डिपेन्डेन्ट भएर बस्दा हामीलाई चाहिँ यो अहिलेको यो चुनौती हामीले पार गर्दैछौँ। 60 वर्षमाथिका 14 लाखभन्दा बढी ज्येष्ठ नागरिकले फागुन अन्तिम साता पहिलो डोज लगाएका थिए। सरकारले तोकेको मापदण्ड अनुसार उनीहरूले अहिले दोस्रो डोज पाउनु पर्थ्यो। नेपालमा अहिलेसम्म कोभिसिल्ड र चिनिया भ्यारोसेल गरी 31.5 लाख डोज खोप आएकामा 21.5 लाख सितैको हो। सरकारले किनेर ल्याएको कोभिसिल्डको 10 लाख डोज मात्र हो, जुन 1 लाख डोज हाराहारी मात्र बाँकी छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। काठमाडौँमा नक्कली सेनिटाइजर उत्पादन र बिक्री गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। बालाजु स्थित औद्योगिक क्षेत्रमा उत्सव डिटर्जेन्ट एन्ड कस्मेटिक उद्योग दर्ता गरेर अनुमति बिनै सेनिटाइजर उत्पादन गरेको भेटिएको हो। नवामी नामको सेनिटाइजर प्रयोगका लागि पनि अत्यधिक हानिकारक पाइएको छ। प्रहरीले दर्ता नभएको र नक्कली सेनिटाइजर उत्पादन गरी बिक्री गरेको आरोपमा सञ्चालकहरू राकेश अग्रवाल, कमल अग्रवाल र ठमेलबाट सुमन लामालाई पक्राउ गरेको हो। कस्मेटिक उद्योग हो यो, यसमा कस्मेटिकको सामानहरू उत्पादन गर्नेहरूले अथोरिटी लिएको, तर उहाँहरूले चाहिँ कस्मेटिकको सामान उत्पादन नगरी लकडाउन पछाडि चाहिँ अनि यो सेनिटाइजरहरूको उत्पादन गर्नुभएको र यो पनि कम गुणस्तरको पाइएको। पहिले हामीलाई इन्फर्मेसन आइसकेपछि हामीले गुणस्तर चेक पनि गरेका थियौँ, त्यसमा चाहिँ कम गुणस्तरको पाइएको हुनाले हामीले छापा मारेको।
औषधि व्यवस्था विभागले सेनिटाइजरमा मिथाइनल राख्नु हानिकारक हुने बताएको छ, तर यो उद्योगले मान्छेको ज्यानै जान सक्ने केमिकल सेनिटाइजरमा राखेको पाइएको छ। भेटेको छ जुन मिथानल चाहिँ स्ट्यान्डर्ड अनुसार 1% पनि हुनु हुँदैन, अलिकति पनि हुनु हुँदैन। त्यसले चाहिँ त्यो पोइजनको रूपमा काम गर्छ। आँखामा अथवा मान्छे खायो भने, झुकेर खायो भने मान्छे मर्न पनि सक्छ। विभागले कोरोनाबाट जोगिन आवश्यक पर्ने सावधानीका लागि प्रयोग हुने सेनिटाइजर खरिद गर्दा औषधि व्यवस्था विभागको दर्ता नम्बर हेर्न पनि सबैलाई आग्रह गरेको छ। दोस्रो लहरको भाइरस संक्रमणले बढी प्रभावित हुन थालेका सप्तरीमा स्थानीय प्रशासनले निषेधाज्ञा लागू गरेको छ, तर निषेधाज्ञाको पूर्ण पालना भने भएको छैन। पालना गराउने सुरक्षा निकाय पनि केही स्थानमा मात्रै सीमित हुँदा मुख्य बजार बाहेकका क्षेत्रमा निर्बाध भिडभाड भइरहेको छ। यो दृश्य एकपटक हेर्नुस् त, यसले सप्तरीमा निषेधाज्ञा भएको पुष्टि गर्दैन। तर यसो होइन, सप्तरी प्रशासनले गत वैशाख 25 गतेदेखि नै अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। अति आवश्यक काम भन्दै विभिन्न बहानामा जनस्तरबाट यसरी निषेधाज्ञाको उल्लङ्घन भइरहेको छ। यति मात्रै नभई भोज भतेर समेत रोकिएको छैन, जबकि विवाह समारोहकै सहभागी मध्ये अधिकांशलाई सप्तरीको कञ्चनरूप नगरपालिकामा यति बेला भाइरससँग जुझ्नु परेको छ। सिङ्गुर नगरपालिका नै सिल गरिएको छ। कोरोनाको कुनै उपचार छैन। जुन रोगको उपचार छैन त्यो उपचार पाउनुभन्दा उपचारबाट बच्नु, रोगबाट बच्नु आवश्यक छ। मास्क लगाउँ, आफूलाई सेनिटाइज गरेर राखौँ, बारम्बार हात धौँ र हाइजेनिक वातावरणमा बसौँ, एउटा डिस्टेन्स मेन्टेन गरौँ, भिडभाड नगरौँ, होइन, ठुल्ठुलो व्रत भोजमा चाहिँ सहभागी नहौँ। यता निषेधाज्ञामा भोज भतेर गर्नेमाथि कारबाही बढाउन नसकेका सप्तरीका सुरक्षा निकायले निषेधाज्ञा पालना गराउन प्रयास भएको दाबी गरेका छन्। यो अवधिमा अनावश्यक रूपमा हिँड्नेलाई सम्झाइ बुझाइ गरिएको प्रशासनको भनाइ छ। निषेधाज्ञामै मदिरा पसल खोल्ने 6 जनामाथि सर्वारोग ऐन 2020 बमोजिम कारबाही पनि भएको छ। निषेधाज्ञालाई उल्लङ्घन गरी सवारी साधन चलाउने, मास्क नलगाई हिँड्ने, अनधिकृत रूपमा हिँडुल गर्ने, मदिरा पसल खोल्ने जस्ता प्रतिबन्धित क्रियाकलाप गर्ने 2740 जना मानिसलाई नियन्त्रणमा लिई जिल्ला प्रशासन कार्यालय मार्फत सङ्क्रमण रोग ऐन 2020 अन्तर्गत जनैहरू सहायता दरले जरिवाना गरी सम्झाइ बुझाइ गरी छाडिएको छ। राजविराज स्थित गजेन्द्र नारायण सिंह र छिन्मस्ता अस्पताल यति बेला सङ्क्रमितले भरि भराउँछ। दैनिक जसो सङ्क्रमितको निधन समेत भइरहेको दुःखद अवस्था छ। भाइरसबाट जोगिनु प्रमुख उपाय भनेको घरमा बस्नु र स्वास्थ्य सावधानी अपनाउनु हो। तर जनस्तरबाट जबसम्म सुरक्षा मापदण्ड पालना हुँदैन तबसम्म सङ्क्रमणको साङ्लो टुट्न मुस्किल छ भन्ने तथ्य बिर्सनु हुँदैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी। राजनीतिक उथलपुथल र महामारीका बीच पनि शेयर बजारमा नयाँ कीर्तिमान कायम भएको छ। बजार मापन गर्ने नेप्से परिसूचक 2820 अङ्कमा पुगेको छ। नेप्से पहिलोपटक 2800 अङ्क माथि पुगेको हो। नेप्से आज 23 अङ्कले बढेको छ। लघुवित्त, निर्जीवन बिमा र होटल बाहेकका 10 समूहले परिसूचक बढाएका हुन्। विकास बैंकको परिसूचक सबैभन्दा धेरै 7.5% बढेको छ। यसैगरी शेयर बजारमा आज दोस्रो ठुलो कारोबार भएको छ। 220 कम्पनीका 2.5 करोड किता शेयर 11 अर्ब 69 करोड रुपियाँमा किनबेच भएको हो। जेठ 5 गते 11 अर्ब 95 करोड रुपियाँको कारोबार भएको थियो। कोभिडको हटस्पट बनेपछि देशभित्रको आर्थिक गतिविधि मात्र खुम्चिएको छैन, वैदेशिक रोजगारी पनि प्रभावित भएको छ। सबै तयारी पूरा गरेका 30,000 नेपाली युवा वैदेशिक रोजगारीमा जानबाट रोकिएका छन्। कतिपय रोजगार गन्तव्य देशले नेपाललाई रेड जोनमा राखी आवागमन नै रोकेका छन्। केही देशमा भने सरकारले नै अन्तर्राष्ट्रिय उडान बन्द गरेकाले युवाहरू जान पाएका छैनन्। मलेसिया नेपाली युवाको प्रमुख श्रम गन्तव्य हो, तर उसले कोभिड सुरु भए यता अर्थात् 1 वर्षदेखि नै नेपाली श्रमिकलाई लिएको छैन। मलेसियाले संक्रमण दर कम भएका बेला भियतनाम र इन्डोनेसियाबाट श्रमिक आपूर्ति गर्यो। त्यहाँबाट कोभिड सुरु हुन अघि आएका करिब 40,000 मागपत्रको म्याद सकिन लागेकाले श्रमिकले आशा मारिसकेका छन्। नेपालीलाई त्यहाँको रोजगारी कहिले खुल्छ
यकिन छैन। कोभिडले स्थिति भयावह भएपछि दक्षिण कोरियाले नेपाललाई रेड जोनमा राखेको छ, जसका कारण भाषा परीक्षा पास गरेर रोस्टरमा रहेका 6000 युवा जान पाएका छैनन्। उनीहरूको भिसाको म्याद थपिए पनि कहिले जान पाउँछन् टुङ्गो छैन। दक्षिण कोरियाको अहिलेसम्म उहाँहरूले चाहिँ हामीलाई येलो जोनमा राख्नु भएको थियो, त्यस हामी ग्रिन जोनमा जान सकेका थिएनौँ। त्यसपछि फेरि हामीलाई यो केस बढ्दै गइसकेपछि पनि उहाँहरूले त्यसमा फर्दर हामीलाई कुनै जानकारी दिनुभएको छैन। कुवेतले पनि महामारी सुरु भए यता नेपाली श्रमिकलाई लिएको छैन। व्यवसायीका अनुसार 5000 भन्दा बढी श्रमिकको मागपत्रको म्याद गुज्रिसकेको छ। सुरक्षा गार्डमा नेपाली युवालाई प्राथमिकता दिँदै आएको संयुक्त अरब इमिरेट्सले 2 साता अघिदेखि नै लिन छाडेको छ। नेपालमा संक्रमण दर बढेपछि उसले रोजगारीको ढोका बन्द गरेको हो। साउदी अरेबिया, कतार, ओमान र बहराइनले भने नेपालीलाई रोजगारीको ढोका बन्द गरेका छैनन्। तर अहिले ती देशमा नेपालबाट हुने अन्तर्राष्ट्रिय उडान बन्द रहेकाले युवाहरू जान पाएका छैनन्। त्यस्तै ती देशमा श्रमिकले आफ्नै खर्चमा 14 दिन क्वारेन्टाइन बस्नुपर्ने नियम छ। त्यो भएर त्यसको क्वारेन्टाइनको चाहिँ 2500 देखि लिएर माथि 14 दिनको खर्च लाग्छ भने अर्को चाहिँ तपाईँको चाहिँ एउटा नर्मल क्वारेन्टाइन छ जसको चाहिँ 1800 कतारी रियालको हाराहारीमा खर्च हुन्छ। तर सम्बन्धमा अहिलेको चाहिँ अवस्थामा चाहिँ फ्लाइट इन्टरनेसनल फ्लाइट सबै सस्पेन्ड भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले कामदारहरू पठाउन पाइरहेको छैनौँ। कोभिडले वैदेशिक रोजगारीमा प्रभावित भएको श्रम स्वीकृतिको तथ्याङ्कले पनि देखाउँछ। गत आर्थिक वर्ष 11 महिनामा 3,65,000ले श्रम स्वीकृति लिएका थिए। त्यो सङ्ख्या यसपालि 1,41,000 मात्र छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। 13 महिना अघि रातारात एकीकरण भएको जनता समाजवादी पार्टी जसपा फुटको डिलमा पुगेको छ। केन्द्रीय कार्यकारिणी समितिको बहुमतले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगामी कदमलाई साथ र समर्थन गरेको भन्दै अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतो सहित 4 नेतालाई कारबाही प्रक्रिया अघि बढाएपछि जसपा विभाजनको बाटोमा अघि बढेको हो। पार्टीको निर्णय विपरीत ओली नेतृत्वको प्रतिगामी कदमलाई साथ र समर्थन गरेको भन्दै जसपा केन्द्रीय कार्यकारिणी समितिले 1 जना अध्यक्ष सहित 4 नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। अर्का अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई पक्ष सहित बहुमतको बैठकले अध्यक्ष ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई स्पष्टीकरण सोध्ने भएको हो। अनुशासनको उल्लङ्घन गर्ने, पार्टी विधि नमान्ने, पार्टी निर्णय नमान्ने, विधान नमान्ने साथीहरूमध्ये अहिले चाहिँ कारबाहीको सुरुवाती चरण हो, जुन चाहिँ यो स्पष्टीकरण चाहिँ माग गरिएको छ। अब त्यसमा चाहिँ हाम्रा 1 जना अध्यक्ष माननीय महन्त ठाकुरज्यू र वरिष्ठ नेता माननीय राजेन्द्र महतोजी र माननीय हाम्रा लक्ष्मणलाल कर्णजी र 1 जना पार्टीकै कार्यकारिणी समिति सदस्य सर्वेन्द्रनाथ शुक्ललाई स्पष्टीकरण सोध्ने निर्णय गरिएको छ। तत्कालीन राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टी बीच प्रधानमन्त्री ओलीले 2077 साल वैशाख 8 गते दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि रातारात एकता भएको थियो। त्यो अध्यादेशको उद्देश्य नै दल फुटाउनु थियो। सत्ता समीकरणमा निर्णायक मानिएको जसपा फेरि ओलीसँगै जोडिएका कारण फुटको सङ्घारमा पुगेको छ। अध्यक्ष ठाकुर समूह सरकारी किता नजिक र अर्का अध्यक्ष यादव पक्ष काङ्ग्रेस र माओवादी सहितको विपक्षी गठबन्धनमा पुग्दा एउटै पार्टी भए पनि व्यवहारमा 2 दल जस्तै भइसकेका छन्। 51 सदस्यीय जसपाको कार्यकारिणी समितिमा यादव र भट्टराई पक्षको बहुमत छ। बहुमत पक्षले प्रधानमन्त्री ओलीसँग हिमचिम देखाएको र पार्टी निर्णय नमानेको भनिरहँदा ठाकुर पक्षले पनि आफू पक्षधरको बैठक र निर्णयहरू गर्दै आएको छ। यसैबीच ठाकुर पक्ष सरकारमा सहभागी हुने अन्तिम तयारी गरिरहेको छ र यो जुनसुकै बेला पनि हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रतिनिधि सभा विघटनको कदमलाई तपाईँ के भन्नुहुन्छ? ए असंवैधानिक, बी बदनियतपूर्ण र सी बाध्यताको उपज। जनमतको अन्तिम परिणाम यस्तो छ, ए असंवैधानिकमा 43%, बी बदनियत
पूर्णमा 53% र सी बाध्यताको उपजमा मात्रै 4%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ नागरिकता विधेयक संसदमा अड्काएर अध्यादेश ल्याउनुलाई के भन्नुहुन्छ? ए राजनीतिक मोलमोलाई, बी समाधानको उपाय र सी विघटन पछिको बाध्यता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले रुकुममा सोधेका छौँ, प्रधानमन्त्रीको फेरि पनि संसद विघटन गर्ने कदमलाई कसरी लिनुभएको छ? जनताको आवाज। पार्टीहरू सरकार चलाउन असक्षम भइसकेपछि जनतामा जाने निर्णय जो भएको छ त्यो सही छ। संविधान त विधि प्रक्रिया के छ कस्तो छ भन्ने त्यो अदालतले फैसला गर्ने कुरा हो। संविधानको संरक्षकले नै यसरी चाहिँ गैरन्यायिक ढङ्गले राति एउटा चाहिँ जुन गर्नुभयो यो एकदमै गैरन्यायिक छ। यो चाहिँ यसका निम्ति सशक्त प्रतिवाद हुन जरुरी छ। अस्थिर राजनीति भयो, यसलाई एउटा किनारामा लैजानको लागि, स्थिरतामा लैजानको लागि जो संसद विघटन गर्नु बाहेक अरू विकल्प थियो जस्तो मलाई लाग्दैन। सरकार गठनका विभिन्न प्रकारका प्रक्रियाहरू चले, ठुलो दलको हैसियतले पनि सरकार गठन गर्ने प्रक्रिया अगाडि बढ्न सकेन र सहमतिको सरकारले पनि पूर्णता नपाइसकेपछि अब पुनः निर्वाचनमा जाने कुरा र संसद विघटनको विकल्प अर्को थिएन। संविधान अन्तर्गत पनि खास दलले बहुमत पुर्याउँदै राष्ट्रपतिले त्यो गर्नु चाहिँ गलत हो जस्तो लाग्छ। चुनाव बाहेक अब अरू केही विकल्प छैन। कोरोना बढिरहेको छ, यसमा विघटन त नभइदिए नै राम्रो हुन्थ्यो। हामीलाई विघटन हुने चाहिएको नै थिएन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युरोकप फुटबल यसै वर्षको जुन 11बाट जुलाई 11सम्म आयोजना हुँदैछ। उद्घाटन खेलमा टर्की र इटली खेल्ने भएका छन्। प्रतियोगिता सुरु भएको 60 वर्ष पुगेको अवसरमा युरोपका 11 सहरमा प्रतियोगिता आयोजना गर्न लागि हो। इटलीको रोममा हुने उद्घाटन खेलमा टर्की र इटली भिड्नेछन्। प्रतियोगिताको फाइनल खेल लन्डनमा हुनेछ। त्यसबाहेक युएफएले एम्स्टर्डम, बाकु, सेभिया, बुचारेस्ट, बुडापेस्ट, कोपनहेगन, ग्लासगो, म्युनिक र सेन्ट पिटर्सबर्गमा पनि खेल गराउने योजना बनाएको छ। यस संस्करणको युरोकप फुटबलमा 24 टिमको सहभागिता छ। सहभागी टोलीले राष्ट्रिय टिमको घोषणा गर्न थालिसकेका छन्। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।